मान्छे बस्दैन अरे हटाइदिनु उहाँ पक्रिने जग्गातिर क्या माथिसम्म जानु नि ग्रिल ग्रिलमा हालिदिनु नमस्कार जय गोर्खा विशेष गरेर आज कालिम्पोङ ब्रान्च कालिम्पोङ सब डिभिजन अन्तर्गत हाम्रो अध्यक्ष महोदय गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेश अनुसार जुन प्रकारले हामी एउटा सेनिटाइजर प्रोग्राम हाम्रो दार्जिलिङका विधायक हाम्रो निरज सिम्बाज्यू उहाँको सहयोगमा र दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड सरको सहयोगमा हामीले कालिम्पोङलाई पनि सबै समष्टिलाई आठैवटा समष्टिलाई हामीले सबै सेनिटाइजर मेसिनदेखि लिएर सेनिटाइजर त्यो लिक्विडदेखि लिएर पिपी किट्स सबै समष्टिलाई हामीले वितरण गरेर सबै समष्टिमा सेनिटाइजर प्रोग्रामहरू भइराखेको छ र कतिवटा कोभिडको एउटा सङ्क्रमण भएको क्षेत्रलाई त्यस क्षेत्रमा पनि गएर समष्टि वाइजमा काम गर्दैछ र आज हाम्रो एउटा जोइन्ट प्रोग्राम जस्तो जिएनवाई भयो अनि टाउन कमिटी वर्किङ कमिटी हाम्रो एउटा जोइन्ट एउटा प्रोग्राम आज कालिम्पोङ टाउनमा एउटा सेनिटाइज प्रोग्राम थियो र आज यो सेनिटाइजर प्रोग्राम आज टाउनमा हामी गर्दैछौँ हाट बजारदेखि लिएर यो मेन रोड हरि डम्बर चौकदेखि लिएर सबै क्षेत्रमा यो टाउनमा हामी सेनिटाइजर गर्दैछौँ र आउँदो दिन यस्तै प्रकारले युवाहरू अगाडि आउनुपर्छ यो कोभिडको जुन चाहिँ एउटा सङ्क्रमण छ यसलाई मध्यनजर राखेर सहयोग गाउँ ठाउँमा कसरी पुर्याउनु पर्ने यो कुरोलाई ध्यान दिनुपर्छ र जति पनि हाम्रो युवावर्ग अगाडि आएर काम गरिदिने वर्किङ कमिटी प्रतिनिधिहरूसँग सरसल्लाह गरेर काम गरिदिने भन्दा मेरो यो दुई शब्द यहाँ राख्न चाहन्छु वर्किङ कमिटी मेम्बर शर्मा वर्किङ कमिटी मेम्बर हाम्रो प्रमुख बस्नेत दार्जिलिङ वर्किङ कमिटी मेम्बर टिके राई पनि हुनुहुन्छ यहाँलाई हामी जानकारी दिन चाहन्छौँ दोस्रो प्रकोप जुन चाहिँ छ कोरोना भाइरसको यसलाई लिएर समग्र पार्टी पोलिटिक्स गर्ने व्यक्तिहरू राजनीतिक पार्टीहरू प्रशासन लगायत नन गभर्मेन्ट अर्गनाइजेसन्सहरू र समग्र पब्लिक लागि परेको छ त्यसर्थ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आज बजार सेनिटाइज गर्ने कार्यक्रम गरेको छौँ र हामी भन्न चाहन्छौँ सम्पूर्ण जनमानिसमा कि तपाईँहरूले एहतियात गर्नुपर्छ केयरफुल हुनुपर्छ प्रिकसन्स लिनुपर्छ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् मास्क लाउनुहोस् ग्लोभ्स लाउनुहोस् र आफूले सकेसम्म भिडदेखि अलग राख्नुहोस् भन्ने हामी तपाईँलाई बिन्ती गर्दै यो भन्न चाहन्छौँ कि गोर्खा राष्ट्र मुक्ति मोर्चा समग्र पब्लिकसँग छ र यो जुन चाहिँ पेन्डेमिक छ यो पेन्डेमिकलाई लड्नको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि लागि परेको छ यसमा हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीले हामीलाई आदेश गर्नुभएको छ यसमा हाम्रो दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय गोटजीले पनि धेरै सरसमान कार्यक्रममा दिएर यो कोभिडलाई फाइट गर्नको निम्ति उहाँले मद्दत गर्नुभएको छ त्यसरी नै हाम्रो दार्जिलिङ निर्वाचन क्षेत्रका विधायक श्रीमान निरज जिम्बाले पनि कालिम्पोङलाई धेरै सघाउनु भएको छ यो कोभिड-19 फाइट गर्नको निम्ति र हामी भन्न चाहन्छौँ तपाईँहरू सबैलाई अहिले हामीलाई चाहिएको सोसियल डिस्टेन्सिङ मास्क ह्यान्ड सेनिटाइज गर्ने हात खुट्टा धुने बाहिर गएपछि लुगाहरू धुने हामी तपाईँहरूलाई मेसेज दिन चाहन्छौँ र भन्न चाहन्छौँ अहिले सबैलाई साह्रो परेको छ सबैलाई गाह्रो छ यति बेला तपाईँहरूले पोजिटिभ माइन्ड सेट राखेर पोजिटिभ भएर तपाईँहरूले लड्नुहोस् भन्ने हामी तपाईँहरूलाई बिन्ती गर्दै छोटो वक्तव्य म यहीँ अन्त गर्न चाहन्छु जय गोर्खा।